मा चाहिँ GIS सफ्टवेयर कसरी इन्स्टल गर्ने भन्ने बारेमा यसको प्रोसेस भन्न गइरहेको छु। मेरो चाहिँ इन्स्टल भइसकेको छ। मैले म जस्ट प्रोसेस मात्र भन्छु। हामीले जस्तो मसँग यहाँ फाइल छ, यसलाई एक्सट्र्याक्ट हियर गर्ने, अनि मैले एक्सट्र्याक्ट हियर चाहिँ यहाँ गरिसकेको छु। त्यसपछि यसमा गएर जुन यो डेस्कटप टपभित्र गएर यहाँ जाने, त्यसपछि यसमा गएर ओपन गरिदिने। ओपन गरिसके पछाडि मेरो यहाँ इन्स्टल भइसकेको छ, म फेरि गर्दिनँ। त्यसपछि यसले गर्ने कि नगर्ने भन्ने अप्सन दिन्छ, एज गर्ने, अनि नेक्स्ट मा जाने। त्यसपछि यसमा चाहिँ हाम्रो जुन डेस्कटप सेटअप आउँछ, त्यसपछि हाम्रो यसमा आई एक्सेप्ट द लाइसेन्स एग्रिमेन्टमा हामीले यसमा क्लिक गर्ने, त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि फेरि हामी नेक्स्ट गर्दै जाने। त्यसपछि अलिकति टाइम लिन्छ, यसमा चाहिँ अलि धैर्य गर्नुपर्छ। अनि त्यसपछि फिनिस गर्ने। त्यसपछि एउटा आउँछ एडमिनिस्ट्रेटर विजार्ड भनेर, त्यसमा चाहिँ क्यान्सल गरिदिँदा हुन्छ, त्यो केही फरक पर्दैन। त्यसपछि हाम्रो इम्पोर्टेन्ट कुरा भनेको, त्यसपछि हामी यहाँ प्याचभित्र जान्छौँ। प्याचभित्र चाहिँ हाम्रो यो बिन छ, बिनमा चाहिँ यसलाई हामीले यसलाई कपी गरेर के गर्छौँ भनेपछि फाइलको यसमा गएर प्रोग्राम फाइल यसमा गएर, अनि त्यसपछि हामी ArcGIS भित्र यसमा जान्छौँ, र यसमा गइसके पछाडि यो भित्र गएर बिनमा चाहिँ हामीले यसमा चाहिँ के गरिदिन्छौँ, पेस्ट गरिदिन्छौँ। मेरो भइसकेको छ। यसमा रिप्लेस द फाइल एन्ड इन द डेस्टिनेसन भनेर हामी गरिदिन्छौँ। त्यसपछि हाम्रो भइहाल्छ। यो हाम्रो प्रोसेस रहेको छ, त्यसपछि हाम्रो भइहाल्छ। थ्याङ्क यू सो मच।